श्रावण शुक्ल पञ्चमी तिथिमा नागहरूले ब्रह्माको दर्शन पाइ संवाद गरेका हुनाले यस तिथिलाई नाग पर्वको रूपमा मनाउन थालिएको पौराणिक कथन छ यस दिन जलमूल जलाशय तथा प्राकृतिक नागको थानमा पूजाआजा गरेमा विषधर नागको डसाईबाट बच्न सकिने विश्वास छ साथै घरका ढोकामाथि अष्ट नागको तस्विर टाँसेर दुध कपास दुबो लाभा आदिले नागको पूजा गरेमा घरमा विद्युत अग्नि तथा रोग व्याधिको भय नहुने शास्त्रीय कथन छ नाग पञ्चमीका दिनमा अनन्त वासुकी पद्म तक्षक कुलीर कर्कोटक लगायत अष्टनागको पूजा गर्ने चलन छ काठमाडौँको नाग पोखरीमा विशेष विधिले नागको पूजा गरी मेला भर्ने गरिन्छ भने चोभारको दक्षिणमा पर्ने टौदहलाई नागराज कर्कोटकको निवास मानि निष्ठापूर्वक नाग पूजा गर्ने गरिन्छ यसै गरी ललितपुरको धापाखेलमा रहेको नागदहमा बासुकी नागको निवास रहेको मानेर रह पूजाआजा गर्ने चलन छ नाग पञ्चमीका दिन मुलुकभर आफ्ना खेतबारीका किनारमा रहेका नागको पूजा गर्ने चलन छ र नागको पूजा गरेपछि खनजोत गर्न नहुने र गरेमा नागको शिर काटिने जनविश्वास छ सिमसार तथा ओसिलो हावापानीमा रमाउने नाग र नाग प्रजातिका सर्पहरू वातावरण शुद्धि र संरक्षणका दृष्टिले महत्त्वपूर्ण प्राणी मानिन्छन् समुद्रको पिँडमा रहेर संसारको कल्याण र संरक्षणमा सहयोग गर्ने नाग जातिका प्राणीलाई हिन्दू संस्कृतिमा उच्च सम्मान गर्ने चलन छ चा।